नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। प्रभावकारी काम गर्न नसकेको भन्दै सत्तारूढ नेकपा स्थायी कमिटी सदस्यहरूबाट सरकारको आलोचना, जनअपेक्षा पूरा गर्न दुई तिहाई असफल। विगत तीन महिनादेखि प्रदेश तीनको संसद बैठक बस्न सकेन। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन पनि अनिश्चित। सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरीमा बृहत शान्ति सम्मेलन गर्ने तयारी। संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउन सरकारलाई दबाव। पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशरफ उप मृत्युदण्डको फैसला। देशद्रोह गरेको लाहोर हाइकोर्टको ठहर। र पिपिएल क्रिकेटमा चितवनद्वारा पोखरा 6 विकेटले पराजित। शैली स्पार्क एडिभिजन लिगमा एनआरटीको जित। सरस्वती 4-0 पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्यहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदनमाथि धारणा राख्दै नेताहरूले अमेरिकाले अघि सारेको एमसिसी रणनीतिलाई पारित नगर्न पनि नेतृत्वको ध्यान आकर्षण गराएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्यहरूले पार्टीकै नेतृत्वमा सरकार रहँदा पनि प्रभावकारी बन्न नसकेको भन्दै आलोचना गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्दै स्थायी कमिटी सदस्यहरूले दुई तिहाई बहुमत सहितको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। सरकारले गरेका राम्रा कामको जनताको बिचमा प्रचार गर्ने र जनताले उठाएका सुशासनका क्षेत्रमा खास गरी अलि बढी सरकारको अलि पुगेन भन्ने कुरालाई सच्याएर भ्रष्टाचार नियन्त्रण गर्ने गरी कामलाई अझ सशक्त बनाएर लानुपर्छ भन्ने कुरा उठ्यो। आइतबारदेखि सुरु बैठकको तेस्रो दिन नेताहरू मातृका यादव, सुरेन्द्र पाण्डे, अमृत बोहरा, रघुवीर महासेठ, एनके साउथ, बेदुराम भूषाल, लेखराज भट्ट, केशव बडाल, विष्णुपुकार श्रेष्ठ, शङ्कर पोखरेल लगायतले आआफ्नो धारणा राखेका छन्। बैठकमा नेताहरूले अमेरिकाले अघि सारेको मिलिनियम च्यालेन्ज कर्पोरेसन पारित नगर्न पनि नेतृत्वको ध्यान आकर्षण गराएका छन्। नेपाल तटस्थ र पञ्चशीलको आधारमा परराष्ट्र नीतिमा अडिग रहेको भन्दै कुनै देश वा समूह विशेषको स्वार्थमा फस्न नहुने नेताहरूले धारणा राखेका थिए। अन्तर्राष्ट्रिय विषय भएको हुँदाखेरि हामी यो पञ्चशील असमलनताका सिद्धान्तहरूप्रति प्रतिबद्ध छौँ। प्रतिवेदनका भाषाहरू निकै सन्तुलित र अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्ने प्रकृतिको र नेपालमा लगानी आउनको निम्ति प्रतिकूल प्रभाव नपर्ने प्रकृतिका चाहिँ हाम्रा शब्दावलीहरू प्रयोग हुनुपर्छ भन्ने कुरा चाहिँ आज उठेको छ। स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले पार्टी र सरकारको काम कारवाही अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति र आगामी कार्यदिशा समेतेर 16 पृष्ठ लामो प्रतिवेदन पेश गरेका थिए। साथै महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पनि पेश गरेका छन्। नेताहरूले दुवै प्रतिवेदनमाथि धारणा राख्दै पार्टी सङ्गठन बलियो हुन नसकेको, माथिल्लोदेखि तल्लो तहसम्म न्याय हुने गरी विधान संशोधन गर्नुपर्ने, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई ध्यान दिँदै अन्तर्राष्ट्रिय सम्झौता गर्नुपर्ने र पार्टीको नेतृत्व तहमा महिला सहभागिता र नेतृत्व सुनिश्चित गर्नुपर्ने लगायत माग राखेका छन्। प्रतिवेदनमाथि टिप्पणी र सुझाव दिन प्रत्येक सदस्यलाई 20 मिनट छुट्याइएको छ। 45 सदस्यीय नेकपा स्थायी कमिटी बैठक मङ्सिर 29 गतेदेखि सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कास्की निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित सांसद विद्या भट्टराईले शपथ ग्रहण गर्नुभएको छ। आज सिंहदरबारमा प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्बा हाम्फेले भट्टराईलाई सांसद पदको शपथ गराउनु भएको हो। शपथपछि उहाँले कानुन र विकास निर्माण आफ्नो पहिलो प्राथमिकता रहने बताउनुभयो। भट्टराईले कानुन निर्माण र आफ्नो निर्वाचन क्षेत्रको विकासमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। भट्टराईले आफूलाई विजयी गराउने मतदाता र अन्य सहयोगीलाई धन्यवाद दिनुभयो। भनेको मैले 20 लाख
विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। त्यो दुइटै काम मैले 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु। नेकपाबाट उम्मेद्वार बन्नुभएकी भट्टराई गत मङ्सिर 14 गते भएको उपनिर्वाचनमा 24,394 मतले विजयी हुनुभएको थियो। संसदको हिउँदे अधिवेशन सुरु हुन 3 दिन मात्रै बाँकी रहेका बेला प्रतिनिधि सभाको भावी सभामुख को हुने भन्ने विषयमा अहिलेसम्म टुङ्गिएको छैन। सत्तारूढ दल नेकपाले उपसभामुखलाई राजीनामा दिन लगाएर नयाँ नेतृत्व चयन गर्ने तयारी गरे पनि अहिलेसम्म त्यसको कुनै सङ्केत देखिएको छैन भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस समेत सभामुख पदमा दावी गर्ने वा नगर्ने भन्ने विषयमा निर्णयमा पुग्न सकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी शुक्रबारका लागि संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरिसकेकी छन्। तर रिक्त रहेको सभामुख चयनको विषय भने पेचिलो बनेको छ। रिक्त रहेको सभामुख पदमा वर्तमान उपसभामुखकै दावीका बीचमा सत्तारूढ नेकपाले उनलाई राजीनामा गराएर फरक व्यक्तिलाई नेतृत्व दिने तयारी गरिरहेको छ। तर यसबारेमा नेकपाले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक भने गरेको छैन। सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्थाअनुसार वर्तमान उपसभामुखले राजीनामा नदिएसम्म सभामुख पद सत्तारूढ नेकपाले पाउन सक्दैन। तर संवैधानिक व्यवस्थाअनुसारै उपसभामुखले सभामुखलाई राजीनामा दिने भन्ने व्यवस्था रहेको र सभामुख नै नभएकाले राजीनामा दिन नमिल्ने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको तर्क छ। उपसभामुखले आफ्नो राजीनामा सभामुखलाई पेस गर्ने भन्ने वैधानिक व्यवस्था छ। सभामुख नभएको अवस्थामा कसलाई पेस गर्ने भन्ने कुराको प्रष्टता छैन। त्यस कारणले गर्दै गर्दा अहिले सभामुखलाई लगेर सभामुखै त हुन् भनेर चाहिँ डेली बजारको सदरखोरमा गएर राजीनामा दिनु मिल्दैन। संसद बैठकको अध्यक्षता कुनै सदस्यले गर्नु होला, अध्यक्षता गर्ने एउटा प्यानल हुन्छ त्यसबाट गर्नु होला, उहाँले अध्यक्षता गर्ने हो तर सभामुख होइन। त्यस कारण पहिलो कुरो त उपसभामुखको पद रिक्त गराउने कुराको वैधानिक व्यवस्था नै सहज छैन। गत असोजमा तत्कालीन सभामुख कृष्ण बहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि सभामुख पद रिक्त छ। सभामुख पद रिक्त भएपछि संसदका कतिपय महत्त्वपूर्ण काम समेत प्रभावित भएको संघीय संसद सचिवालयको भनाइ छ। संसद अधिवेशन सुरु हुन साथै सभामुख चयनको प्रक्रिया सुरु गर्ने सचिवालयको आन्तरिक तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ। 3 महिनादेखि प्रदेश नम्बर 3 को संसद सुनसान बनेको छ। प्रदेश नम्बर 3 को अस्थायी मुकाम हेटौँडामा रहेको प्रदेश सभामा अहिले केही कर्मचारी र सुरक्षाकर्मी मात्रै देखिने गरेका छन्। मकवानपुरबाट रुपेश दुलालको रिपोर्ट। केही महिना अघिसम्म पर्याप्त चहलपहल देखिने प्रदेश नम्बर 3 को प्रदेश सभामा अहिले सुनसान छ। भदौ 25 गतेदेखि स्थगित भएको प्रदेश सभा बैठक अहिलेसम्म सुरु हुन सकेको छैन। यतिका दिन भइसक्दा पनि प्रदेश सभा बैठक कहिले बस्छ भन्ने कुनै टुङ्गो लागेको छैन। वर्षे अर्थात् बजेट अधिवेशन समाप्त भएपछि न कर्मचारीहरूलाई कुनै कामको चाप छ, न त प्रदेशसभा सदस्यहरूले नै भूमिका पाएका छन्। त्यसैले प्रदेशसभाका सदस्यहरू प्रदेश सरकारको भूमिकामा प्रश्न उठाउन थालेका छन्। प्रदेशसभामा विपक्षी दलका नेता इन्द्र बानियाले संसदलाई काम दिने जिम्मा सरकारको भएको भन्दै प्रदेश सरकार क्रियाशील नभएकै कारण सदन नडाकिएको भन्दै प्रश्न उठाएका छन्। यसमा के छ भने सरकारले संसदलाई बिजनेस नदिनु, संसदलाई काम कारवाही नदिनु चाहिँ यो सबभन्दा ठुलो अहिले चाहिँ कमजोरी देखिएको छ। सरकारको चाहिँ यति 2/3 यत्रो सरकारले अहिले चाहिँ संसदलाई काम दिएर चाँडोभन्दा चाँडो चाहिँ कानुन नियम नीति विधेयकहरू पारित गर्दै अब चाहिँ यो राजधानीको कुरा र चाहिँ के छ भने नामाकरणको कुरा ल्याउनु पर्नेमा अलिकति सरकारको चाहिँ यो आन्तरिक आफैमा सरकार कता कता अल्मलिएको जस्तो छ। प्रदेशमा भएका कयौँ महत्त्वपूर्ण विषय संसद सञ्चालन नभएकै कारण छलफलमा आउन सकेका छैनन्। प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि सिफारिस नगर्दा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्न समेत पाएका छैनन्। प्रदेश सरकारले प्रदेशसभा विधेयक समेत नल्याइबसेका कारण प्रदेश संसद सञ्चालन प्राथमिकतामा पर्न सकेको छैन। यसअघि दर्ता भएका 45 विधेयक पारित भइसकेकाले प्रदेशसभा सञ्चालनपछि पनि के गर्ने भन्ने अनिश्चितता भएको सभामुख सानु कुमार श्रेष्ठको भनाइ छ। नयाँ विधेयकहरू आएको छैन, अहिलेसम्म हामीसँग भएको आगा 45 विधेयकहरू नै सबै पारित भइसकेका छन् र 44 प्रमाणीकरण पनि भइसकेको छ, एउटा प्रमाणीकरणको प्रक्रियामा रहेको छ र त्यसरी अहिले खासै हाउसमा चाहिँ विधेयकहरू छैन र नियावली पनि हाम्रो संशोधन भइसकेको छ, अहिले कुनै पनि नयाँ विधेयकहरू छैन। संसद सञ्चालन नहुँदा सांसदहरूले मिनी संसद भनेर चिनिने संसदीय समिति मार्फत आफ्नो भूमिका निर्वाह गर्ने हो।
तर विधेयक नहुँदा मिनी संसदका रूपमा काम गर्ने संसदीय समितिको बैठक पनि नहुँदा सांसदहरू कामविहीन भएका छन्। केही समितिको बैठक बसेर सरकारको कामको अनुगमन लगायतका काम गरे पनि अन्य समिति निष्क्रिय छन्। तीन महिनादेखि प्रदेशसभा कामविहीन हुँदा संघीयतापछि आएको नयाँ संरचनाको भूमिका प्रभावकारी बनाउने विषय नै ओझेलमा परेको छ। संघीयतापछि आएको प्रदेशको भूमिका प्रभावकारी र जनपक्षीय बनाउन प्रदेशसभालाई अधिकतम जिम्मेवार बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाको वर्षीय अधिवेशन सकिएको चार महिना पुग्न लाग्यो, तर हिउँदे अधिवेशन कहिले सुरु हुन्छ भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। प्रदेश सरकारले प्रदेश सभालाई बिजनेस नदिँदा हिउँदे अधिवेशन कहिले हुने भन्ने निश्चित समेत हुन सकेको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाको चौथो अधिवेशन गत भदौ 1 गते अन्त्य भएको थियो। चौथो अधिवेशनमा 30 मूल विधेयक र 2 संशोधन पारित भएर प्रमाणीकरण पनि भइसकेका छन्। त्यस यता प्रदेश सरकारले अहिलेसम्म संसदमा एउटा पनि विधेयक दर्ता गराएको छैन। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि चिनिन्छ। तर प्रदेश सरकारले एउटा पनि विधेयक नदिएर बिजनेस विहीन बनाउँदा प्रदेशसभाका समितिहरूले समेत काम पाएका छैनन्। सरकारले विधेयक नदिए पनि सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गरे 5 अधिवेशन सञ्चालन गर्न कुनै कठिनाई नहुने प्रदेशसभा सचिवालयले जनाएको छ। तर अधिवेशन आह्वान नहुँदा जनप्रतिनिधि मात्र नभएर कर्मचारी समेत कामविहीन बनेका छन्। त्यो अधिवेशन चाहिँ तुरन्तै मलाई लाग्छ अब यो आउँदो पहिलो हप्ताभित्र, आउँदो महिना पुसको पहिलो हप्ताभित्र बस्छ होला। अब बाँकी अब विधेयकहरू अहिलेसम्म यहाँ दर्ता भएका छैनन्। दर्ता 5-7 दिन अगाडि मात्रै हाउस बस्नुभन्दा 5-7 दिन अगाडि मात्रै दर्ता भएको नै हुन्छ, किनभने त्यो 5 दिनपछि संसदमा पेस हुनुभएको कारणले ढिलो हुनसक्छ। प्रदेशसभा सञ्चालन नहुँदा जनआवाज सुनवाई नभएको भन्दै प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले मुख्यमन्त्री त्रिलोचन भट्टको ध्यानाकर्षण गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक यथाशीघ्र सञ्चालन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको कङ्ग्रेसले सदन सञ्चालन नहुँदा सरकारले गरिरहेका विकास निर्माण कामलाई पनि गति दिन नसकेको जनाएको छ। प्रमुख प्रतिपक्षी कङ्ग्रेसले संसदको काम नै सरकारलाई नीतिगत निर्देशन र काममा भएको अनियमितता र ढिलासुस्ती विरुद्ध दबाब सिर्जना गर्नुभएको भन्दै त्यही काम नहुँदा आर्थिक वर्षको 5 महिना भइसक्दा पनि सुदूरपश्चिम प्रदेशमा विकासका कामले गति नलिएको दावी गरेको छ। जनताका जनप्रतिनिधि काम गर्न पाएनौ भन्ने अनि सरकारले संसद समेत आह्वान नगर्ने प्रवृत्ति देखिएको भन्दै त्यसो नगरी जनतामा जाने चेतावनी दिएको छ। विकासको 2076-77 जुन बजेट पास गरिएको छ त्यो बजेट चाहिँ अहिले कार्यान्वयनमा किन गरेको छैन भन्ने कुराहरूमा जनप्रतिनिधि नै अहिले चाहिँ स्तब्धताको अवस्थामा आएको हुनाले चाँडोभन्दा चाँडो चाहिँ संसद सुचारू हुनुपर्छ र यो सरकारले बजेट कार्यान्वयनको पक्षमा लैजानुपर्छ भन्ने कुराहरू हामीले हिजो मात्र भेटेर मुख्यमन्त्रीलाई माननीय मुख्यमन्त्रीलाई आग्रह गरेका छौँ। सामान्यत एउटा अधिवेशनदेखि अर्को अधिवेशन बीचको अवधि 50 दिन बढी हुन नहुने हो, तर सुदूरपश्चिम प्रदेश सरकारले झन्डै 4 महिनासम्म पनि अर्को अधिवेशन आह्वानका लागि सिफारिस गरेको छैन। संसदलाई काम दिनै नसकेको सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले भने 3 विधेयकको मस्यौदा तयार भएको जनाएको छ। मन्त्रालयमा अहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका 2 र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 1 विधेयक गरी 3 विधेयकको मस्यौदा तयार भएको जनाइएको छ। संसद चल्ने सम्भावनाको लागि प्रदेश सरकारबाट को सिफारिसमा अब प्रदेश प्रमुखले आह्वान गर्नुपर्ने विषय भए हुनाले त्यो सम्बन्धी ठ्याक्कै अहिले जानकारीमा आएको छैन। कहिले हुन्छ अब लगत्तै सायद छिटो हुन्छ, त्यो क्लियर कुरो भएको छैन। प्रदेशका मुख्यमन्त्री भट्टले पुसको पहिलो साताभित्रै संसद बैठक सञ्चालन गर्ने गरी प्रदेश सरकारले काम गरिरहेको बताए पनि संसद सञ्चालनको तयारी अहिलेसम्म देखिएको छैन। संसद बिजनेस विहीन हुनुको अर्थ सरकार काम गरिरहेको छैन भन्ने लाग्छ। भर्खरै बनेको प्रदेश सरकारले धेरै कानुन र नियम बनाएर नीतिगत काम संसदबाटै गर्नुपर्नेमा त्यसो नहुँदा नयाँ संरचनाको प्रभावकारितामै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले कृषि भूमिको चाकलाबन्दी नगरी
कृषि उत्पादन बढ्न नसक्ने बताउनु भएको छ। अखिल नेपाल किसान महासङ्घले गरेको कृषि विकास खाद्य सम्प्रभुता तर जलवायु न्याय सम्बन्धी बहुपक्षीय अन्तर्क्रियालाई सम्बोधन गर्दै नेता गौतमले कृषिको उत्पादन बढाउन चक्लाबन्दी आवश्यक रहेको बताउनु भएको हो। उहाँले भूमिको चक्लाबन्दी सरकारले किसानलाई चलन चल्तीको मूल्य तिरेर गर्नुपर्ने समेत बताउनुभयो। उहाँले चक्लाबन्दी नगरी कृषिमा अन्य मुलुकहरूसँग प्रतिस्पर्धा गर्न नसकिने समेत बताउनुभयो। त्यस्तै नेता गौतमले कृषिमा यान्त्रिकरण, व्यवसायीकरण तथा डिजिटल उत्पादन नगरे कृषि उत्पादन बढ्न नसक्ने र त्यसका लागि कृषि भूमिको चक्लाबन्दी आवश्यक रहेको बताउनुभयो। त्यसको अन्तिर राष्ट्रियकरण हुनुपर्छ भनेर भनिन्छ, हामीले त्यो पास गरेका छौँ। राष्ट्रियकरण त्यो पुरानो किसिमले होइन, मूल्य तिरेर सरकारले चलन चल्तीको मूल्य तिरेर त्यो ल्याउनु पर्छ। त्यसो गर्न सकिएन भने हामी संसारको कृषि उत्पादनसित प्रतिस्पर्धा गर्नै सक्दैनौँ। उहाँले खाद्य सम्प्रभुतालाई संविधानमा उल्लेख गरिएको भए पनि त्यसको कार्यान्वयनमा कानून निर्माण गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्न वन क्षेत्रको संरक्षण आवश्यक रहेको बताउनुभयो। जलवायु परिवर्तनको समस्या समाधानका लागि औद्योगिक क्षेत्रमा ऊर्जाको प्रयोग गर्नुपर्ने र सरकारले त्यसका लागि आवश्यक व्यवस्था गरिरहेको बताउनुभयो। त्यस्तै उहाँले जलवायु परिवर्तनका लागि असर पार्ने खालका गतिविधि गर्ने मुलुकहरूसँग क्षतिपूर्ति माग्नुपर्ने र क्षतिपूर्ति लिँदै गर्दा औद्योगिकीकरणमा जाँदैनौँ भन्न नहुने समेत बताउनुभयो। नेपाली कङ्ग्रेसकी नेत्री ढिला सङ्ग्रौलाले विभिन्न मुलुकहरूसँग भएका श्रम सम्झौताहरू सरकारले कार्यान्वयनमा ल्याउन नसकेको बताउनु भएको छ। श्रम मन्त्री रामेश्वर राय यादवलाई ध्यानाकर्षण पत्र बुझाएकी कङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा सङ्ग्रौलाले सामाजिक सुरक्षा कोषको दुरुपयोग भएको समेत बताउनुभयो। सामाजिक सुरक्षा कोष र शून्य लागतका सन्दर्भमा सरकारले गरेका कामहरू समेटेर श्वेत पत्र जारी गर्न पनि उहाँले माग गर्नुभयो। दुई तिहाईको सरकारले श्रमिक र सर्वहाराको नाममा प्रचार गरे पनि पुँजीपतिहरूको हालीमुहाली रहेको उहाँको आरोप थियो। क्रोनिक क्यापिटलिजममा राखेका छ, पुँजीपतिको पार्टी भइराखेका छ। जता कतै व्यतिथि देखिया छन्, जता कतै भ्रष्टाचार पनि छ, सडक दुर्घटनाबाट मान्छे मरिरहेछन्। अर्कोतर्फ चाहिँ श्रम रोजगार सामाजिक सुरक्षाको क्षेत्रमा पनि धेरै व्यतिथिहरू, विकृति विसङ्गतिहरू पनि छन्। फ्री भिजा फ्री टिकट नेपाली कङ्ग्रेसको नीति भएको र अहिलेको सरकारले शून्य लागतका नाममा सुरु गरे पनि कामदारहरूले दुःख पाइरहेको उहाँले बताउनुभयो। सङ्ग्रौलाले सामाजिक सुरक्षा कोषको सुरुवात भएको एक वर्ष बिते पनि कार्यान्वयन फितलो भएको बताउनु भएको थियो। प्रधानमन्त्रीले आफ्नो फोटो पोल पोलमा टाँस्न लगाएर नयाँ युगको सुरुवात भयो भन्दै भड्किलो प्रचार गरेको र कार्यान्वयन फितलो भएको उहाँको भनाइ छ। ट्राफिक क्षेत्रलाई अनुशासित बनाउनका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक उज्यालो अभियानको शुभारम्भ गरेको छ। आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच ट्राफिक प्रहरीले अभियानको शुभारम्भ गरेको हो। अभियान अन्तर्गत सडक प्रयोगकर्ता, पैदल यात्री, चालक र विद्यार्थीका लागि चेतना फैलाउने उद्देश्यले लिएको महाशाखाले जनाएको छ। ट्राफिक नियमलाई आम नागरिकको कर्तव्य भन्ने महसुस गराउन र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउन अभियानको शुभारम्भ गरिएको महाशाखाका प्रमुख भीम ढकालले बताउनु भएको छ। नागरिक मैत्री बनाउँदै जनविश्वास आर्जन गर्दै जाने र समग्रमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने भन्ने उद्देश्यहरू तय गरिएको छ। कार्यक्रममा यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाले सडकमा देखिएको सवारी व्यवस्थापनको कठिनाइलाई मध्यनजर गर्दै सुरु गरेको अभियानलाई सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। ट्राफिक जेब्रा क्रसिङको त्यो चाहिँ पोइन्टहरू हाम्रो देखिएन भनेर अहिले एउटा ठुलो अभियान चलेको छ। हामी सडक सडकमा सम्मान्य प्रधानमन्त्रीको कार्यालयको टिम, सडक विभाग, ट्राफिक भाषाका नेपाल प्रहरी सबै मेलम्ची खाने सबै हामी उत्रेका। अभियान तीन महिनासम्म सञ्चालन हुने र अभियानमा ट्राफिक प्रहरी जवान र अधिकृत समेत गरी 130 जनाको सहभागिता रहने महाशाखाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरीमा बृहत शान्ति सम्मेलन गरिने, संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउन सरकारलाई दबाव,
नेपाली बजारमा सरकारी अनुगमन फितलो, व्यवसायी पनि जिम्मेवार बन्न सकेनन्। उपभोक्ताको भान्सामा दूषित खाद्य वस्तुको सहज प्रवेश। र पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशरफ उप मृत्युदण्डको फैसला, देशद्रोह गरेको लाहोर हाइकोर्टको ठहर। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रोल्पाको होलेरीमा आगामी फागुन 1 र 2 गते बृहत शान्ति सम्मेलन गरिने भएको छ। रुन्टीगढी गाउँपालिकाको आयोजनामा 10 वर्षीय सशस्त्र द्वन्द्व सुरु भएकै दिन फागुन 1 गते शान्ति सम्मेलन हुने भएको हो। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। 10 वर्षीय सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरीमा बृहत शान्ति सम्मेलन गरिने भएको छ। तत्कालीन विद्रोही नेकपा माओवादीले विक्रमसम्म 2052 साल फागुन 1 गते होलेरी प्रहरी चौकी आक्रमण गरी सशस्त्र द्वन्द्वको सुरुवात गरेको थियो। सोही स्थानमा आगामी फागुन 1 र 2 गते शान्ति सम्मेलन गर्ने तयारी भएको हो। कार्यक्रमलाई कार्यान्वयनको चरणमा रहँदा स्वाभाविक रूपमा 2052 साल फागुन 1 गते तत्कालीन माओवादी नेकपा माओवादीले शस्त्र युद्धको सुरुवात गरेको थलो र त्यो थलोमा हामीले अहिले रुन्टीगढी गाउँपालिकाले शान्ति स्मारक निर्माण गरेको छ। रोल्पाली जनताले शान्ति पनि चाहन्छन् र शान्ति सहितको चाहिँ समृद्धिको चाहिँ कता भन्दा जनताको चाहिँ कता चाहिँ खुसी ल्याउनका निम्ति रोल्पाली जनता अथवा रुन्टीगढीवासी तयार छन्। विस्तृत शान्ति सम्झौता पश्चात शान्ति प्रक्रियाको अन्य काम भए पनि सङ्क्रमणकालीन न्याय प्रक्रिया अझै टुङ्गिएको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको आयोजनामा हुन लागेको शान्ति सम्मेलनले दबाबमूलक सन्देश दिने अपेक्षा गरिएको छ। ऐतिहासिक राजनीतिक घटनाक्रमको हिसाबले यो निकै महत्त्वपूर्ण ठाउँ हो। त्यसकारणले यो ठाउँबाट शान्ति सम्मेलन गरेर यो ठाउँलाई चिनाउनका लागि एउटा देशलाई एउटा शान्तिको सन्देश प्रवाह गर्नको लागि यो सम्मेलन निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। तत्कालीन प्रहरी चौकी रहेको ठाउँमा गाउँपालिकाले शान्ति स्मारक निर्माण गरिरहेको छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागिरहेको बेला हुन लागेको यो सम्मेलनले द्वन्द्व पर्यटनको माध्यमबाट पर्यटक आकर्षित गर्न सकिने ठानिएको छ। यो गाउँपालिका चाहिँ रोल्पा जिल्लाको हकमा सबै हिसाबले पर्यटन प्रवर्धनको चाहिँ सम्भावना बोकेको भएको भएर त्यसलाई उजागर गर्नको लागि चाहिँ मिडिया सम्मेलनको आयोजना द्वन्द्व हिँडबाट सुरु भयो, जनयुद्ध हिँडबाट सुरु भयो। त्यो हिसाबले चाहिँ अलिकता पिस फोर्सेसको जुन कुरा अब नटुङ्गिसकेको अवस्था पनि छ, देशमा शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्ने पनि छ, टुङ्गोमा पुऱ्याउनु पर्ने पनि छ। यो सबै हिसाबले चाहिँ यसको सन्देश पनि फेरि एकचोटि रोल्पाबाटै र यही ठाउँबाट जानुपर्छ भन्ने चाहिँ यसको मन छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात स्थानीय सरकारको पहलमा गर्न लागेको शान्ति सम्मेलनलाई जिल्लाका सरकारवालाहरूले पनि सकारात्मक रूपमा लिएका छन्। आगामी फागुन 1 गते हुने शान्ति सम्मेलनले द्वन्द्वको उद्गम भूमिबाट शान्तिको सन्देश दिने अपेक्षा गरिएको छ। तर बृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा पनि द्वन्द्वको घाउ अझै पनि खाटा नबस्दा भने पीडितहरू निराश छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। फितलो सरकारी अनुगमन र व्यवसायीको गैर जिम्मेवारीका कारण उपभोक्ताको भान्सामा दूषित खाद्य वस्तु तथा पेय पदार्थको बिगबिगी बढेको छ, जसले उपभोक्ता स्वास्थ्य जोखिममा परेको छ। सोनी साहेको रिपोर्ट। बेला बखत भइरहने सरकारी अनुगमन, उपभोक्ता समितिको निगरानी, आम जनगुनासो तथा उपभोक्ता ठग्नेलाई अपवादमा हुने गरेको कारवाहीका बावजुद पनि भान्सामा अखाद्य वस्तुको बिगबिगी रोकिएको छैन। उपभोक्ताहरू महँगो मूल्य तिरेर समेत दूषित खाद्य पदार्थ विभिन्न परिकारमा पस्कन बाध्य छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य पदार्थको गुणस्तर अनुगमनको काम दैनिक रूपमा भइ नै रहेको बताए पनि गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याउन नसक्दा उपभोक्ता शुद्ध र गुणस्तरीय खाद्य वस्तुको पहुँचबाट टाढै छन्। यसमा मात्र होइन, सरकारको धेरैतिर नै समस्या छ। यो कामलाई प्राथमिकतामा नराखिएको पनि हुनसक्छ। अब यो चाहिँ हाम्रा अहिलेका अरू धेरै विषयवस्तुहरू सबै नै यस्तै छन्। यो कुराहरूलाई चाहिँ लाई पर्फेक्टली नहेरिने अनि कहीँ उद्योगी व्यापारीहरूसँग पनि प्रभावित हुने, कहीँ गएर अनुगमन गऱ्यो भने त्यहाँ पनि केही चलखेल हुने स्थितिहरू, कतिपय अनुगमनमा गएकाहरू उद्योग व्यवसायले भगायो भनेर फर्केर आएका न्युजहरू पनि आएका छन्। त्यसले गर्दाखेरि राज्य संयन्त्र बलियो हुन नसकेको कारणले नै उनीहरूको यो मनोबल बढ्या हो। उनीहरूले रेस्पोन्सिबिलिटी बियर नगर्ने, राज्यले पनि कन्ट्रोल गर्न नसक्ने, यी दुवै कारणले गर्दाखेरि चाहिँ नेपाली जनताहरू यो खाना हामी तपाईँ हामी विवश छौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चालू आर्थिक वर्षको 4 महिनामा 925 वटा नमुना सङ्कलन गरिएको छ। त्यसमध्ये 464 वटा नमुनाको परीक्षण गरिएकोमा 61 वटा नमुना खाद्य सामग्री खानका लागि अयोग्य भएको छ। खाद्य ऐनको मापदण्ड विपरीत पाइएका ती नमुना मध्ये 29 वटामा खाद्य तथा पेय पदार्थ प्रदूषित पाइएको र 24 वटामा न्यून गुणस्तरका खाद्य वस्तु पाइएपछि सम्बन्धित व्यापारीलाई मुद्दा दायर गरिएको छ। अनि हामीले 1745 पटक जति हामीले अनुगमन गरेका छौँ विभागले, र त्यो अनुगमन पश्चात हामीले 925 वटा नमुनाहरू सङ्कलन गऱ्यौँ होइन। त्यो सङ्कलन गरिएको र त्यसमा 464 वटा जुन विश्लेषण भएको रिपोर्ट अनुसार चाहिँ 160 वटा नमुनाहरू चाहिँ अलिक प्रतिकूल देखिएको छ। यदि कसैले न्यून गुणस्तर दूषित या झुक्यानमा पारी कुनै खाद्य पदार्थ बिक्री गरेको छ र त्यस्तो हामीले अनुसन्धानबाट भेटियो भने उसलाई खाद्य ऐन अन्तर्गत 50,000 जरिवाना वा 5 वर्षसम्म कैद वा दुइटै हुन सक्ने प्रोभिजन छ। खाद्य वस्तु उत्पादन गर्ने उद्योग सञ्चालनको अनुमति र त्यसको नियमन तथा नियन्त्रण गर्ने जिम्मा विभागको हो, तर अनुगमन नै फितलो भएपछि विभागले दूषित खाद्य पदार्थहरूलाई मापदण्ड विपरीत भनेर लेबलाइज गरे पनि बजारमा अखाद्य वस्तु बिक्री वितरण रोकिएको छैन। यसको नियन्त्रणका लागि सरकारी निकायले अन्य सरकारी निकायहरूसँग समन्वय गरी बजार अनुगमन प्रभावकारी बनाउन जरुरी छ। अन्यथा गुणस्तरहीन खाद्य वस्तु उपभोक्ताका लागि पैसा तिरेर रोग खरिद गरिए सरह नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। काठमाडौँको चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाका स्थानीयहरूले नगरपालिकाभित्र रहेका सबै इटाभट्टा तत्काल हटाउन माग गर्दै आज काठमाडौँको माइती घरमा धर्ना दिएका छन्। क्यान्सर जस्ता घातक रोग निम्त्याउने इटाभट्टा हटाउने नगरपालिकाको यसअघिको निर्णय कार्यान्वयनमा नआएको भन्दै इटाभट्टा नहटाए कडा आन्दोलन गर्न बाध्य हुने इटाभट्टा पीडित सङ्घर्ष समितिका उपाध्यक्ष रामकृष्ण अधिकारीले बताउनुभयो। उहाँले विरोध स्वरूप बिहिबार नगरपालिकामा तालाबन्दी गर्ने जानकारी पनि दिनुभएको छ। नगरपालिकाले प्रदूषण मुक्त नगर बनाउन गरेको आफ्नै घोषणा कार्यान्वयनमा ल्याउन नचाहेकाले आफूहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुन परेको उहाँले बताउनु भएको छ। सञ्चालले सम्पूर्ण इटाभट्टाहरू बन्द गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय गरे पश्चात 76-30 अर्को निर्णय गरेर नगर परिषदले आगामी 2076 श्रावण 1 गतेदेखि चन्द्रगिरी नगरपालिका क्षेत्रमा सञ्चालित सम्पूर्ण इटाभट्टाहरूलाई इटाभट्टाहरू चाहिँ बन्द गर्ने निर्णय गरी पत्राचार समेत इटाभट्टा व्यवसायहरूलाई पत्राचार समेत गरिसकेको अवस्थामा हाल आएर चाहिँ चन्द्रगिरी नगरपालिका निर्णय कार्यान्वयन गर्न तदर्थता नदेखाएको, त्यही कारणले गर्दा हामी चाहिँ वातावरणबाट पीडित भएका स्थानीय जनताहरू चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित होस् भनेर हामीले चाहिँ 1 घन्टे कालो पट्टी कालो मास्क रूपमा लाएर साङ्केतिक रूपमा चन्द्रगिरी नगरपालिकाले गरेको निर्णय कार्यान्वयन होस् भनेर चाहिँ हामी चन्द्रगिरी नगरपालिकाले नगरलाई प्रदूषण मुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयन नगरेकोमा स्थानीय आक्रोशित भएका छन्। उनीहरूले त्यस क्षेत्रबाट तत्काल इटाभट्टा हटाउन माग गर्दै आन्दोलन गर्दै आएका छन्। एसियाली विकास ब्याङ्कको सहयोगमा हुन लागेको बागमती ब्युटिफिकेसनको काम स्थानीयवासीको धरनाले अलपत्र परेको छ। बागमती नदीको बहाव कायम गर्दा व्यक्तिको जमिन खोलाभित्र परेपछि स्थानीयहरूले मुआब्जा माग्दै 9 महिनादेखि काम गर्न नदिएका हुन्। रूपेश कुमार यादवको रिपोर्ट। सरकारले एसियाली विकास ब्याङ्कको सहयोगमा 13 अर्ब रुपियाँ भन्दा बढी खर्चिएर बागमती नदीलाई सिगार्नका लागि 9 महिना अघिदेखि काम सुरु गर्न खोजे पनि सम्भव हुन सकेको छैन। बागमती नदीलाई सफा, हरियाली र सुन्दर बनाउने उद्देश्यका साथ सुरु गर्न खोजिएको बागमती नदी ब्युटिफिकेसन परियोजनामा व्यक्तिको समेत जग्गा परेपछि सुरु भएको मुआब्जाको विवाद अझै अन्त्य भएको छैन। गोकर्ण गुह्यश्वरी खण्डमा 2052 सालदेखि नै बागमती नदीको बहाव कायम गर्ने क्रममा व्यक्तिगत जमिन खोलाभित्र पारिएपछि स्थानीयवासी आन्दोलित हुँदै आएका छन्। मुआब्जा नै नदिइकन बागमती ब्युटिफिकेसनको काम अघि बढाउन खोजिएपछि स्थानीयवासीले सङ्घर्ष समिति नै बनाएर 9 महिनादेखि धरना दिइरहेका छन्। बागमती पीडित सङ्घर्ष समितिका अनुसार यस क्षेत्रमा 300 घर परिवारको 188 रोपनी जग्गाको मुआब्जा तिर्न बाँकी रहेको छ। हाम्रो
कुराहरूलाई चाहिँ समयमा सम्बोधन नगर्दा दशकौँ बिताइयो र विभिन्न सरकारी प्रतिवेदनको सकारात्मक रिजल्ट हुँदाहुँदै पनि हामीलाई एड्रेस नगरिकन विकास गर्न आइयो र नागरिकसँग कुनै पनि अप्सन नभएपछि के गर्ने त भन्दाखेरि हाम्रो जग्गामा हामी काम हुन नदिने भन्ने मात्रै हो। सरकारले पहिलो चरणमा गोकर्ण गुह्येश्वरी खण्ड भएको बागमती नदी वरिपरिका किनारालाई व्यवस्थित गर्नका लागि बागमती ब्युटिफिकेसनको काम गर्न लागेको हो। त्यसका लागि नदी किनारमा वृक्षारोपण गर्नेदेखि थापाथलीबाट पछलि भैरवसम्म 26 मठ मन्दिर जीर्णोद्धार गर्ने, खोलालाई प्रशोधन गर्नेसम्मका कार्यक्रमहरू तय भएका छन्। करिब 27 काम सम्पन्न हुने गरी कालिका कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिए पनि स्थानीयको मुआवजा विवादले काम रोकिएको हो। पुसको अन्तिमसम्म मात्र ठेक्काको म्याद रहेको यो परियोजनाका लागि मुआवजा विवाद नै हल नभएपछि काम नै अघि बढ्न सकेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने मुआवजा विवादको विषयमा तयार पारेको प्रतिवेदन सहरी विकास मन्त्रालयमा बुझाइसकिएको छ, जसलाई मन्त्री परिषदले आवश्यक अध्ययनपछि निर्णय नगरेसम्म काम अघि बढ्ने अवस्था नरहेको समितिले जनाएको छ। माननीय मन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर, बोर्डको बैठक बसेर विभिन्न राजनीतिक दलहरूसँग, विभिन्न नेताज्यूहरूसँग कन्सल्टेसन पनि गरेर र पीडित पक्षको पनि कुराहरू सुनेर छलफल उहाँहरू पनि सहभागी गराएर भएर एउटा त्यो बोर्डले चाहिँ एउटा के निर्णय गरेका छ भनेदेखि अब त्यो सङ्घीय संसदको विचाराधीन बनिसकेका विषयमा त सरकारले मन्त्रालयले केही निर्णय गरिरहन सक्ने अवस्था रहेन। त्यसले गर्दा त्यहाँबाट चाहिँ के निर्गोल भएर आउँछ त्यो समितिले दिएको निर्णयलाई कार्यान्वयन कानुनसम्मत ढङ्गले मतलब प्रक्रियागत हिसाबले त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता राख्दै काम चाहिँ अगाडि बढाउने भन्ने चाहिँ निर्णय चाहिँ माननीय मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले गरेका छ। लामो समयदेखि ठप्प रहेको बागमती ब्युटिफिकेसनको काम सुचारु गर्नका लागि 5 अघि सहरी विकास मन्त्रालयका तत्कालीन सचिव रमेश प्रसाद सिंह र काठमाडौँ 3 सांसद कृष्ण राई स्थानीय जनप्रतिनिधिबीच मुआवजा विवाद मन्त्री परिषदबाट टुङ्ग्याउने सहमति भएको थियो, तर यसबारे ठोस निर्णय नआएपछि स्थानीयवासी काम गर्न नदिने अडानमा यथावत छन्। यसै कारण बागमती ब्युटिफिकेसन परियोजना नै सङ्कटमा पर्न लागेको छ, किनकि एडिबीले पहिलो चरणको गोकर्ण सिनामङ्गल क्षेत्रको ब्युटिफिकेसन नभए दोस्रो चरणको कामका लागि सहयोग नगर्ने चेतावनी समेत दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विभिन्न अभियान चलाइए पनि बागमती स्वच्छ हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। जबसम्म स्थानीयहरूलाई त्यो काममा राख्न सकिँदैन तबसम्म जति बजेट आओस् न विकास हुन सम्भव छ। जबसम्म सम्पन्न आयोगले जनताको जग्गा मुआवजा, बाली मौजादेखि लिएर जग्गा मौजादेखि लिएर जग्गा सट्टा जग्गा सट्टा बाटो दिँदैन तबसम्म यो काम कहिले पनि हुँदैन र कदापि पनि हुँदैन। यो कारणको समाधान खोजिएन, कारणमा चाहिँ कार्य भएन, मेन कारण त्यही हो। आयोजना पनि खानी मेलो गरिरहेको छ, सरकारलाई पनि खानी मेलै भइरहेको छ। अहिले जो सरकारमा जान्छ हिजोको भन न 46 अहिलेसम्म खानी मेलो मात्र बनाइरहेको छ यो खोलाको लागि। यो मूल कुरा त बागमती व्यवस्थित गर्नलाई सरकारले जुन योजना अगाडि सारेको छ त्यो योजनाको लागि पहिल्यै यहाँ पुरा अध्ययन भएन। यसमा म 100% नै सरकारकै कमजोरी देख्छु। अहिले डुङ्गा चढाएर करोडौँ रुपियाँ वार्षिक उत्सव मनाएर करोडौँ रुपियाँ भ्रष्टाचार गरेर नि खाएका छन्। स्थानीयको तपाईँको जबसम्म प्रत्यक्ष सरोकार गर्ने मान्छेहरूको तपाईँको जबसम्म यसमा संलग्नता हुँदैन तबसम्म यो बागमती चाहिँ सफा हुन सक्दैन। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, हजुर हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम मोस्ट पपुलर एयरलाइन्स अवार्ड 2019 सम्मानित भएको छ। एयरलाइन्स क्रिटिज एन्ड ब्लगर्स एसोसिएसनले यो अवार्ड नेपाल वायु सेवा निगमलाई प्रदान गरेको हो। एयरलाइन्स अडिटर, रिभ्युअर्स, एयरलाइन्स ब्लगर, यात्रु तथा
एभिएसन पत्रकारहरूले गरेको समीक्षाका आधारमा नेपाल एयरलाइन्सलाई मोस्ट पपुलर एयरलाइन्स अवार्ड दिएको एसोसिएसनका प्रमुख टिपिएस ग्रोबरले जानकारी दिनुभयो। त्यस्तै विमानस्थलमा यात्रुलाई गर्ने व्यवहार, उडानका बेला क्रू मेम्बरले गर्ने व्यवहार, खानाको गुणस्तर, सुरक्षित यात्रा, सिट तथा मूल्यका आधारमा मूल्याङ्कन गरी अवार्ड प्रदान गरिएको उहाँले बताउनु भएको छ। We feel very proud in awarding Nepal Airlines as the best, most popular airline of the year. So I congratulate Mr. Madan Kharel for managing this beautiful show at this airlines, and he has a dedicated team of aviation, experts. त्यस्तै एसोसिएसनले निगमका कार्यकारी अध्यक्ष मदन खरेललाई एयरलाइन सिइओ अफ द इयरका रूपमा समेत छनौट गरेको जनाएको छ। एसोसिएसनले विगत 4 वर्षदेखि एयरलाइन्सहरूको समीक्षा गरी उक्त अवार्ड प्रदान गर्दै आएको छ। यसअघि यो अवार्ड थाई एयर अफ इन एयरले पाइसकेको ग्रोभरले बताउनु भएको छ। आज पुस 1 गते अर्थात् नेपाली राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। मेरो शान मेरो स्वाभिमान राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नारासहित नेपाली राष्ट्रिय झण्डा दिवस मनाइएको हो। 2062 साल पुस 1 गते संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई अङ्कित गरेको दिनलाई स्मरण गर्दै आजको दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाइएको हो। अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन र प्रसार गर्ने उद्देश्यले यो दिवस मनाइएको राष्ट्रिय पोसाक महाअभियानका अध्यक्ष राजानन्द भाण्डप्यले बताउनुभयो। भोलि यो झण्डा दिवस मनाउँदै जाँदा 100 वर्ष हजारौँ वर्ष मनाइन्छ र त्यहाँ रहेका नेपालीहरूले भोलि नापी पनापी दर्शनमा पुगिसकेपछि उनीहरूले पनि ओहो मेरो देशको झन्डा यस्तो थियो मैले फराउनुपर्छ भन्ने एउटा चाहिँ गुड म्यासेज दिनको लागि हामीले अहिलेदेखि सुरुवात गरेको। दिवसका अवसरमा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपाल र राष्ट्रिय पोसाक महाअभियान नेपालले माइतीघरबाट बबरमहलसम्म नेपाली झण्डा बोकी ऱ्याली निकालिएको थियो। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशरफ उप मृत्युदण्डको फैसला, देशद्रोह गरेको लाहौर हाइकोर्टको ठहर। र पिपिएल क्रिकेटमा चितवनद्वारा पोखरा 6 विकेटले पराजित, शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीको जित, सरस्वती 4-0 पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जमा धान बिक्री गर्न आएका कृषकहरूको खाद्यान्न नराख्ने उचित व्यवस्था नहुँदा समस्या देखिएको छ। समयमै मल बिउ र सिँचाइ सुविधा नपाएर समस्या बेहोरेका किसानले आफूले उत्पादन गरेको खाद्यान्न बिक्रीका लागि कम्पनीसम्म पुर्याउँदा समेत उचित व्यवस्थापन नहुँदा खाद्य सुरक्षामै चुनौती आएको बताएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय नेपालगञ्जले किसान श्रम तपस्याबाट उत्पादन गरी बिक्रीका लागि ल्याएको धानको समेत सुरक्षा नदिँदा किसान समस्यामा परेका छन्। एक त धान बिक्रीका लागि हप्ता दिनभन्दा बढी समय पालो गर्नुपर्ने अवस्था छ भने किसानले ल्याएको धान राख्ने ठाउँ समेत कम्पनीले दिएको छैन। यस्तो समस्याले धान बिक्रीका लागि आएका किसानहरूले उल्टो नोक्सानी बेहोरिरहेका छन्। खाद्यको चारैतिर हिलो र पानी भएका कारण कृषकहरूले बिक्रीका लागि ल्याएको धान उम्रिएर तथा पोखिएर नष्ट भइरहेको छ। कम्पनीको नेपालगञ्ज स्थित कारकादोमा रहेको धान खरिद बिक्री डिपोमा खाने बस्ने व्यवस्थाका साथ आएका उनीहरूले सरकारले कृषिलाई प्राथमिकतामा राखेको बताए पनि आफैले उत्पादन गरेको खाद्यान्न बेच्न तथा सुरक्षाका लागि सरकारले कुनै व्यवस्था नगरेकोमा दुखेसो पोखेका छन्। को पार्टीको मान्छे हो त? कङ्ग्रेस उठ्छ भने कङ्ग्रेसको हेऱ्यो, एमाले छ भने एमाले हेऱ्यो। अब हामीलाई उयो चोखै हामी बसेको बसे हामी किसानहरू। अब असोजका महिना धान काटेर किराले खतम गरिदियो सबै सत्यानाश। किराले खतम गराइदियो, उता किराले खतम गराइदियो, उता अलिअलि बचाएको पानीले खतम गराइदिने हो, अलिअलि त्यही पनि सरकारले पनि खतम गराइदिने। धान जमिनमा उम्रिन थालिसके पनि खाद्य ढिपोले कुरेर बसेका किसानको धान तौली दिएको छैन। हामी कति 10-12 दिन भइगयो यहाँ आएको, केही अट्टोपट्टो छैन, टौल हुने कहिलो थाहै छैन। छिटो टौल भइदिएको भयो, अब एक दिन त्यही हो, अब काम ढिलो हुन्छ, अब छिटो भयो हुनु पऱ्यो। अब कृषकहरूको धानको सुरक्षा नभए पनि खरिद गरेको धानको सुरक्षा भने डिपोले गरिरहेको छ। किसानको धानको सुरक्षा आवश्यक छ भन्ने डिपोले सुरक्षाका लागि कुनै पहल गरेको छैन। धान राख्ने तिनको टहरा बनाएर त्यहाँ चाहिँ व्यवस्थापन गरिदियो भने यो समस्याबाट मुक्त भइदो रहेछ। अब यो धेरै ठुलो लागत पनि थिएन। अब हामी यसलाई चाहिँ प्रस्ताव गर्छौँ, यो वर्ष नभए पनि अर्को वर्षलाई चाहिँ
हामी यसमा चाहिँ लागि गर्छौँ। कम्पनीले यस वर्ष मोटा धान प्रति क्विन्टल 2,532 रुपियाँ 80 पैसा र मध्यम धान 2,673 रुपियाँ 16 पैसामा खरिद गरिरहेको छ। हरेक वर्ष सिजनमा मल, बिउ र सिँचाइ सुविधाको मार खेप्दै आएका कृषकहरूले सरकारको स्पष्ट बजारीकरण नीति नहुँदा आफ्नो उत्पादन बिक्रीका लागि समेत शास्ति खेप्न बाध्य छन्। यसले कृषक क्षेत्रलाई सरकारले व्यवस्था गरेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रभावकारी काम गर्न नसकेको भन्दै सत्तारूढ नेकपा स्थायी कमिटी सदस्यहरूबाट सरकारको आलोचना, जनअपेक्षा पूरा गर्न दुई तिहाई असफल। विगत 3 महिनादेखि प्रदेश 3 को संसद बैठक सम्पन्न, बस्न सकेन सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन पनि अनिश्चित। सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरीमा बृहत शान्ति सम्मेलन गर्ने तयारी, संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउन सरकारलाई दबाव। पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेश मुशर्रफ उप मृत्युदण्डको फैसला, देशद्रोह गरेको लाहोर हाइकोर्टको ठहर। र पिपिएल क्रिकेटमा चितवनद्वारा पोखरा 6 विकेटले पराजित, शैल स्मारक ए डिभिजन लिगमा एनआरटीको जित, सरस्वती 4-0 पराजित। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।